Nepal Network Television, the media for nation and beyond. दाउरा बालेर खाना पकाउँदा धुवाले मानव स्वास्थ्यमा गम्भीर असर गर्ने भन्दै सरकारवालाहरूले विद्युतीय चुलो प्रयोग गर्न जोड दिएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा 92% नागरिकले विद्युत उपभोग गर्न थालेको अहिलेको अवस्थामा दाउरा बाल्न छाडेर विद्युतीय चुलो प्रयोगमा ल्याउनु पर्नेमा जोड दिएका हुन्। विश्व वन्यजन्तु कोष र प्रकृति रिसोर्स सेन्टरले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा खाना पकाउने स्वच्छ ऊर्जा विद्युतीय चुलो नै रहेकोमा जोड दिएको थियो। पानी मिलाएर बायोग्यास प्लान्टमा राखेपछि ग्यास उत्पादन हुन्छ, चुलोमै आउँछ। चुलो चाहिँ नि एलपीजी ग्यासको चुलो बाले जस्तै बाल्न सकिने भयो। त्यो हिसाबले धेरै सहज छ। र अर्को चाहिँ स्वच्छ ऊर्जाको हामीले कुरा गरिरहँदाखेरि खास गरी अरू फाइदाहरू, घरभित्र धुवाँ नहुने, लुगा सफा गर्न, भाँडा सफा गर्न, घर सफा गर्न सजिलो हुने र यसले समग्र हाम्रो चाहिँ नि सरसफाइको चाहिँ कुरालाई चाहिँ नि राम्रो बनाउने र बायोग्यासको प्रविधि हो भने त्यो बायोग्यास उत्पादन गरिरहँदाखेरि त्यसबाट जुन प्राङ्गारिक मल उत्पादन हुन्छ त्यसले हाम्रो चाहिँ नि यो फर्टिलाइजर माथिको निर्भरतालाई कम गर्ने यी फाइदाहरू पनि छन्। एलपी ग्यासको तुलनामा खाना पकाउन विद्युतीय चुलो सहज हुने वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका अधिकारीहरूको भनाइ छ। नेपालमा 93% प्रदूषित हावा बहने हुँदा पर्यावरणीय सुधारका लागि पनि विद्युतीय चुलो, माइक्रो ओभन जस्ता विद्युतीय सामग्री प्रयोगमा ल्याउनुपर्ने उनीहरूको सुझाव छ।